आक्रोश र आँसुले एकीकृत समाजवादीमा विद्रोह ल्याउन सक्ने नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका आफ्ना मन्त्रीहरू हेरफेर गरिसकेको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले एकीकृत समाजवादीका चारजनालाई मन्त्रीमा नियुक्त गरिन्। नयाँ मन्त्रीहरूमा जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मेटमणी चौधरी शहरी विकास मन्त्रालय, भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा छन्। उनीहरूले सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। तर मन्त्रीबाट हटेका एकीकृत समाजवादीका नेताहरू भने असन्तुष्ट नै छन्। पार्टीले 81 मन्त्री फेरबदलको निर्णय गरेपछि मन्त्री पदबाट हट्न पर्दा केही नेताहरूले असन्तुष्ट व्यक्त गरे। सहरी विकास मन्त्रीबाट राजीनामा दिएकी रामकुमारी झाँक्रीले त राम्रो काम गर्दा गर्दै हट्नु परेको भन्दै आँसु नै झारिन्। यस्तै पर्यटन मन्त्रीबाट हटेका प्रेम बहादुर आले पनि पत्रकार सम्मेलन गरी आक्रोश नै पोखे। स्वास्थ्य मन्त्रीबाट हटेका विरोध खतिवडा र श्रम मन्त्रीबाट हटेका कृष्ण कुमार श्रेष्ठ पनि पार्टीको निर्णयबाट आफूहरू मन्त्री छाड्नु पर्दा असन्तुष्ट छन्। मन्त्री पदबाट हटाउने तयारी भइरहँदा यी चार निवर्तमान मन्त्रीहरू पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध संगठित समेत भएका थिए, तर संसदीय दलमा बहुमत नपुगेपछि पछि हटे। सरकारमा रहेका मन्त्री फेरबदलको क्रममा एकीकृत समाजवादीमा एक किसिमको हलचल नै मचिएको छ। आले र झाँक्री कुनै पनि बेला विद्रोह गर्न सक्ने अनुमान पनि लगाइएको छ, किनकि मन्त्री पदबाट राजीनामा दिने क्रममा रोएकी झाँक्रीले एक निजी टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफूले एकीकृत समाजवादीको सदस्यता नलिएको र अहिले पनि एमाले नै रहेको समेत भन्न भ्याएकी थिइन्। मन्त्रीमा रहेर आफूले गरेको काम पार्टीले नदेखेको उनको गुनासो पनि छ। उनले पार्टीको बैठकमा मन्त्री हेरफेरबारे गरिएको छलफलमा महिलाका लागि छुट्टै पार्टी बनाउने चेतावनी समेत दिएकी थिइन्। निवर्तमान मन्त्रीहरू काठमाडौँमा भएको बैठकमा अनुपस्थिति जनाएपछि पार्टीमा झन बढी खैलाबैला मचिएको छ।